एउटा चीज भन्छु म एउटा ड्रामेटिक सिनेमा बनाउन कुनै पनि सिनेमालाई मैले तल गरेको होइन है सबै सिनेमालाई रेस्पेक्ट छ सलाम छ तर एउटा विधा यस्तो हो एक्सन सिनेमा बनाउँदाखेरि मान्छेको ज्यान पनि जान सक्छ र ज्यान पनि गएको छ स्टन्टम्यानहरू कहिले जलेर मर्छन् अनफर्चुनेटली यस्तो कसैलाई नहोस् मान्छेको खुट्टा भाँचिन्छ टाउको फुट्छ कहिलेकाहीँ मान्छे डुबेर मर्नु परेको हुन्छ मतलब त्यस्तो अनफर्चुनेट इन्सिडेन्टहरू हुन्छ क्या एउटा मात्र एउटा यस्तो विधा हो नि सर जुनमा ज्यान पनि जान सक्छ ज्यानको जोखिम राखेर सबै स्टन्ट गाइजहरूले काम गरेको हुन्छ त्यही भएर यस्तो सिनेमालाई चाहिँ यस्तो एक्सन सिनेमाको 15 वर्षदेखि नेपालमा थिएन मलाई दुःख लाग्थ्यो म आफू पनि एउटा एक्सन सिनेमाको फ्यान पनि थिएँ म आफू एक्सन सिनेमा गरिरहेको छु त्यो आफ्नो ठाउँमा छ त्योभन्दा पहिला म एक्सन सिनेमाको फ्यान हो बलिउडमा एक्सन सिनेमा छ हलिउडमा एक्सन सिनेमा छ नेपालमा किन छैन नेपालीले एक्सन सिनेमा डिजर्भ गर्दैन र नेपाली अडियन्सले पक्कै पनि गर्छ होला नि त्यही मेहनतका साथ त्यही सोचका साथ सन्तोष दाईले सिनेमा बनाउनु भएको थियो र सन्तोष दाईलाई सलाम छ दाई यत्रो आँट गर्नुभएकोमा थ्याङ्क यू र अब खुट्टै मर्गयो त्यो भनिदिनुहोस् न तपाईँको खुट्टामा त्यति लामो समय खुट्टा तपाईँको फ्र्याक्चरै भयो मैले यसको बारेमा किन भन्न चाहिँदैन अब खालि आफ्नो मैले के भन्नु होइन म सबै स्टन्ट गर्नुभएका साथीभाइलाई सलाम छ उहाँहरूले मेरो के छातीमा खानु भएको छ मैले उहाँहरूलाई यसो इक्जाम्पल तपाईँलाई मैले यो टच गरेर एक्सन गरेको म हानेर बन्न फाल्थेँ क्या र यो हाम्रो एक्सन डिरेक्टर श्री दाईले भनेको समीर हान है म 2 दिन कति टेकमा त मैले यस्तो छुने होइन दाईले भन्नु हानेर समय किन राख्नु फ्याट्रिकेट हाल्नु ठिक छ बाबु हान्नु नि दाई भनेर बिचराहरू त्यो मेहनत छ क्या कतिपयको टाउको फुट्छ कतिपयको खुट्टा भाँचिन्छ एकजना भाइको खुट्टा सुन्यो मेरो पनि खुट्टा सुन्यो एक्सन सिनेमा भनेको धेरै डिफिकल्ट जन हो र यति मेहनत गरेर यति टाउको फुटाएर हड्डी फुटाएर बनाएको सिनेमालाई जब मान्छेहरूले बुवाले भने जस्तो त्यो तुच्छ 2-4जनाले चाहिँ केही पनि होइन भन्छ त्यति बेला चाहिँ अलिकति रिस उठेको तपाईँलाई इष्टार्थ बनाइसक्यो नि आज दर्शक जस्ता तपाईँलाई के भन्नुहुन्छ अब त हामीले बलिउडको हिरो खोज्नु नपर्ने भयो अघि त्यही रिभ्यू दिने बेलामा हाम्रो नेपालमै बलिउड हिरो आयो हाम्रो नेपालमै हलिउड हिरो आयो यस्तो खालको कलाकार हामीले पायौँ